मनाउँदाखेरि त्यतिखेर म जिल्ला अध्यक्ष थिएँ र हाम्रो जस्तै हामी मङ्गोल हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भन्दाखेरि भित्ते लेखन गर्दाखेरि हाम्रो 10औं जना 12औं जना यहाँ तुलसीपुरमा 4 जनालाई थुनेको थियो भनेपछि घोराइमा 10 जना थुनिएको थियो। बाहुन छेत्रीको काम भनेको ठगेर खाने मात्रै काम हो। हेर्नुहोस्, तपाईलाई भनेको होइन, फेरि जुन मुख्य पदमा हुनुहुन्छ नि उहाँहरूलाई यो दर्शनले के देखाउँछ भनेपछि बाहुनवाद दर्शनले हामीले भनेको हल्लो जोट्ने होइन, हामी भनेको खाने मात्रै हो, भेटी खाने मात्रै हो। किन भन्नुहुन्छ भनेपछि यहाँको सबुत तथ्य प्रमाण पनि तपाईले जति हामीले सरकारलाई कर बुझाइराखेका छौँ भनेपछि अप्रत्यक्ष कर जन्मदेखि लगाएर मृत्यु पश्चात पनि 10औं वर्षसम्म पनि आफ्नो काजक्रिया गराएको उसमा पिण्डको सट्टामा के दिने, खाद दिने, एक जोर सबै चिज दिने भनेर पिण्ड खाने बाहुनलाई दिनुपर्छ भनेर त्यो प्रक्रियाहरू चलाइराखेर जति हामी बुझाइराखेका छौँ सरकारलाई कर, त्यसको 4 गुणा कर बाहुनले खाइराखेको छ। हेर्नुहोस्, नदेखिने होइन, तपाईँहरू त्यो नगरे पनि भयो नि। तपाईँले दसैँ मान्दैन नमान्नुहोस्, पिण्ड नदिनुहोस्, देल भनेर बाहुन तपाईँको घर घर आएको छ र? तपाईँको घरमा घनश्यामजी कुनै बाहुन पिण्ड दे, मलाई चाहिँ खाड दे भन्न आएको छ? एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो। त्यो छैन, आज छैन। किन भन्नुहुन्छ भनेपछि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको नेपालको पहिलो माग मुद्दा हो होइन। एकदमै थारूबाट चौधरी हुनु, अर्को थर्म कन्भर्ट हुनु भनेको एकदमै बाहुन छेत्रीको हात 100% हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि सिडिओ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थारूको कुनै पनि सिडिओ छ भनेपछि अहिले भर्खरै प्रमाण लिएर आउनुहोस्। किन दर्शकवृन्द, नेसनल मङ्गोल अर्गनाइजेसनले दाङ लगायत नेपालका 77 वटै जिल्लाहरूमा जहाँ उसको संरचना छ त्यहाँ दसैँ बहिष्कार गर्यो र नेसनल मङ्गोल अर्गनाइजेसनले पछिल्लो समयमा नेपालमा हामी अहिन्दू मूलवासी हौँ, बाहुन छेत्रीहरू चोर डाँका हुन् र यिनीहरू पछि नेपालमा चाहिँ भित्रिएका हुन्, वास्तविक शासन सत्ता चाहिँ मङ्गोलहरूको हातमा हुनुपर्छ भनेर नारा चर्काइरहेको छ अथवा इस्युमा काम गरिरहेको छ। उसले विशेष गरिकन नेपालको राष्ट्रिय झन्डा सूर्य चन्द्र ध्वज झन्डालाई समेत इन्कार गरेको छ। उसले पहेँलो रङको झन्डालाई चाहिँ नेपालको राष्ट्रिय झन्डा घोषणा गर भनेर आफ्ना कार्यकर्ता मार्फत एउटा चाहिँ म्युजिक भिडियो बनाउने बहानामा नेपालको राष्ट्रिय झन्डा समेत जलाइसकेको छ। भने यसै गरी राष्ट्रिय एकताको प्रतीक मानिएको राष्ट्रिय जनावर गाईलाई समेत इन्कार गरेर गाईको सट्टामा मृग, हरिण, खरायो वा बाख्रा अरू जुनसुकै राख, तर राष्ट्रिय जनावर गाई हामी मान्दैनौँ भनेर भनेको छ। र रिसेन्टली उसका गतिविधिहरू बढ्दै पनि गइरहेका छन्। नेपालको लुम्बिनी प्रदेशको राजधानी तोकिएको दाङ जिल्लाको यो बटलपुर भन्ने क्षेत्रबाट जिल्ला सभा दाङले चाहिँ दसैँ बहिष्कार गर्यो, कालो टिका लगायो अनि त्यो कुरालाई सगर्व मिडियामा पनि ल्यायो। नेसनल मङ्गोल अर्गनाइजेसन लुम्बिनी प्रदेशका प्रदेश सदस्य घनश्याम चौधरी हामीसँग बहसमा हुनुहुन्छ र हामी प्रश्न गर्न चाहन्छौँ। मङ्गोल एकातिर नेप्टे नाक भएकाले आफूलाई मङ्गोल दाबी गर्दै गर्दा आफ्नो छुट्टै लिपि, आफूलाई आदिवासी जनजातिको रूपमा चिनाउने त्यो एउटा वर्ग चौधरी समुदाय जसले अष्टमी लगायतका अत्वारी पर्वहरू समेत मान्छ, त्यो थारू समुदाय, त्यो चौधरी समुदाय कसरी मङ्गोल नेसनल अर्गनाइजेसनको नीति विचार सिद्धान्त र आदर्शबाट प्रेरित भएर अहिले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने विषयमा आउनुहोस् हामी कुराकानी गरौँ मङ्गोल नेसनल अर्गनाइजेसनका लुम्बिनी प्रदेशका सदस्य घनश्याम चौधरीसँग। चौधरीजी, तपाईँहरूमाथि धेरै गम्भीर प्रश्नहरू अहिले जनताले उठाइरहेका छन्, बहस गर्न तयार हुनुहुन्छ? स्वागत छ। हजुर, तयार छु। सर्वप्रथम त सैगाली खबरलाई धन्यवाद दिन चाहन्छु। तयार छु बहसको लागि पनि। बहसको लागि तयार हुन्छ? मैले तपाईँलाई तपाईँको अनुमति लिएर जस्तोसुकै प्रश्न पनि गर्न चाहन्छु, गर्न सक्छु। भोलि बिहान तपाईँले एउटा चाहिँ बाहुनको बच्चो आएर चाहिँ हामीलाई बदनाम गरेर गयो भन्ने आरोप त मलाई लाग्दैन नि? त्यस्तो कुनै पनि लाग्दैन। मङ्गोलको दर्शन बुझेको मान्छेलाई त्यो आर्य र मङ्गोल एउटा नस्ल हो भन्ने मात्रै हामीले बुझेका छौँ। यसमा यो बाहुनको छोरा भनेर हामीले कुनै पनि अपहेलना गर्ने गर्दैनौँ। भनेपछि म तपाईँसँग खुला बहस गर्न तयार छु र तपाईँ पनि मसँग खुला बहस गर्न तयार हुनुहुन्छ? अवश्य सक्नुहुन्छ। यो खुला बहसको लागि नै बसिसकेका छौँ र तयार पनि छु। अब घनश्यामजी, तपाईँहरूले भर्खरै रिसेन्टली दसैँ बहिष्कार गर्नुभयो। दसैँसँग तपाईँहरूको आपत्ति किन?
दसैँ भनेको हाम्रो पुर्खालाई मारेर नै ती रगत थापेर त्यही रगतको हामीले रातो टिका लगाउन तयार छैनौँ। हिजोको इतिहासलाई हामी मान्न तयार छैनौँ र आफ्नो इतिहास, आफ्नो संस्कार, आफ्नो लिपि आफैले बनाउनुपर्छ, अरूले कोरेर हुँदैन भन्ने उसमा हामी गइराखेका छौँ। यस्तो घनश्यामजी ठिक भन्नुभयो तपाईँले जोड्नु होला। हामी 1-1.5 घन्टासम्म पनि बहस गरौँ, केही छैन, पार्टमा हामी चाहिँ मिडियामा राखौँला। तपाईँले हाम्रो पुर्खा भन्नुभयो, तपाईँको पुर्खा चाहिँ को थियो त? यो मङ्गोल भन्न बित्तिकै सिङ्गो रेसको कुरा आउँछ। तपाईँले सही कुरो उठाउनु भएको छ। यहाँ हाम्रो समुदायहरूले के भ्रम भइराखेको छ भनेपछि यो मगर भनेको एउटा जातको कुरा गर्छौँ। जात संसारमा कहीँ पनि हुँदैन, त्यसलाई कास्ट भनिन्छ इङ्ग्लिसमा। भनेपछि जातको कुरा होइन, यो रेसको कुरा आइराखेको छ अहिले। किन भनेपछि संसारमा 3वटा रेस छ, एमएन मेन मिन्स मान्छे भनेर पढ्छौँ। कि मङ्गोल रेस भन्नुपर्छ मानव दर्जामा पुग्नको लागि, कि भनेपछि तपाईँको आर्य भन्नुपर्छ मानव दर्जा पाउनको लागि, कि भनेपछि नेग्रो बन्नुपर्छ। तर यो व्याख्या त तपाईँको विश्वभर कतै पनि छैन नि। अहिले नेपालमा तपाईँहरूले मात्रै एमएन मिन्स मेन मिन्स मङ्गोल, यसै गरी ए मिन्स आर्य र एन मिन्स निग्रो भनेर भन्नुभएको छ। तर विश्वमा कतै पनि यो नउठेको इस्यु चाहिँ तपाईँहरूले उठाउनुको चाहिँ तात्पर्य के हो? यो तपाईँको वैज्ञानिकले जुन चिज प्रतिपादन गर्यो त्यसलाई सबैले स्वीकार्नुपर्छ र मान्नुपर्छ। त्यसलाई पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले मान्दै आइराखेको हो। यदि तपाईँले पनि वैज्ञानिकले भनेको कुराहरू मान्न चाहनुहुन्न भनेपछि इङ्ग्लिस शब्दलाई पनि हामीले विश्वभाषा होइनौँ भनेर भन्न सक्नुहुन्छ अहिले? यसलाई स्वीकार्न सक्नुहुन्छ? किन भनेपछि इङ्ग्लिस शब्द वैज्ञानिक शब्द भएको हुनाले संसारले यसलाई मान्न तयार भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यसलाई सहज स्वीकार गर्दै आइराखेको। भनेपछि विश्वमा 3वटा रेस मात्रै छन् भनेर तपाईँले भन्न खोज्नु भएको हो? एकदमै हेर्नुहोस्, किन भनेपछि यो एसिया कन्ट्री भन्न बित्तिकै मङ्गोलको राष्ट्र हो भनेर यो एसिया कन्ट्रीको उसले नै वैज्ञानिकले नै प्रुभ गरिदिइराखेको छ। अब प्रुफका कुरा गरौँला घनश्यामजी, प्रुफका कुरा गरौँला, अहिलेलाई कुरा गरौँ। तपाईँको जो हाम्रो पुर्खालाई मार्यो भन्नुहुन्छ नि, त्यो पुर्खा चाहिँ को थियो त? नाम त होला नि एउटा। यो भनेको पहिला जुन रावणलाई मारिएको थियो भनेपछि पछि गएर महिषासुरलाई मारिएको थियो भनेपछि नेपालमा आएर घले राजा गोर्खाको घले राजालाई मारिसकेपछि यो विजयादशमी आर्यहरूको विजय भयो र मङ्गोलहरूको हार भयो भनेर मङ्गोल भन्न बित्तिकै त उसको अस्तित्व घुमेपछि त ऊ अस्तित्वविहीन भइसकेपछि त ऊ आफै प्रलय हुन्छ, आफै लोप हुन्छ भन्ने हिसाबले मङ्गोल रेसलाई मेटाउन खोजिएको थियो। त्यस कारणले गर्दाखेरि 460-61 वर्षसम्म 400 आजसम्मको मितिले 461 वर्षसम्म मङ्गोल भन्ने कहीँ पनि पढ्न लेख्न दिएन। जुन मान्छेले मङ्गोल भनेर भन्थ्यो उसको जिब्रो काटिन्थ्यो, जुन मान्छे मङ्गोल भनेर पढ्थ्यो त्यसको आँखा फुटालिन्थ्यो र जुन मान्छे मङ्गोल भनेर मङ्गोल शब्द सुनेको खण्डमा उसलाई चिरले उसको कानको जाली फुटालिन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज हामीले यो लोकतन्त्र आइसकेपछि आफ्नो विचारहरू प्रष्ट राख्न पाउने, धर्मनिरपेक्ष भनिसकेपछि एउटा मात्रै धर्मको राज्य होइन, यो सबैको राज्य हो भन्ने हिसाबले धर्मनिरपेक्ष हुनुपर्छ। एक्ज्याक्टली, अहिले तपाईँ एकदमै लाइनमा आउनुभयो। तपाईँहरूको धर्म के हो? हामी थारू समुदाय भनेको प्रकृति पूजक हो। हेर्नुहोस्, म एउटा हिसाबले म त धर्मनिरपेक्षवादी हो। धर्मनिरपेक्षवादी एउटा म कुनै पनि धर्म मान्दिनँ, म प्रकृति पूजक हो। किन भन्नुहुन्छ भनेपछि थारूको कुनै मठ मन्दिर हुँदैन, एउटा भूमि पुज्ने भनेर अस्ति भर्खरै हामी किन भन्नुहुन्छ भनेपछि यो विशेष गरेर तपाईँ दसैँको अन्तर्वार्ता लिन आउनु भएको छ र दसैँ हामी थारूले किन बहिष्कार गर्नुपर्छ भन्ने एउटा थारू समुदायलाई पनि के आह्वान गर्न चाहन्छु भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको थारू बसोबास गरिराखेको थारू समुदायहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि उहाँहरूले जुन दसैँ जमरा राखिसकेपछि जुन नवमीको दिनसम्म उहाँहरूले आफ्नो पुर्खा मरेको एकदम शोकको हिसाबले नङ्ग्रा पनि नकाट्ने, दारी पनि नफाल्ने, कपाल पनि नखौरिने त्यस प्रकारको एउटा क्रियामा बसेको हिसाबले हामीले मनाइराखेका हुन्छौँ। र यो हाम्रो अस्तित्वविहीन भइसकेपछि मान्छे आफै प्रलय हुन्छ। जस्तै चार्ल्स डार्विनले पनि अस्तित्वविहीनको यो संसारमा कुनै पनि प्राणी जिउन सक्दैन भनेर प्रमाणित गरिसक्नु भएको छ र दार्शनिक पनि बनिसक्नु भएको छ चार्ल्स डार्विन। त्यस्तै गरेर हामी पनि दसैँ मान्न त बाध्य बनाइयो। 2019 सालमा हिन्दू राज्य घोषणा गरिसकेपछि महेन्द्र राजाले बनाइसकेपछि हामीलाई या त मान या त तँलाई मारकाट गर्छु भन्ने हिसाबले त्यसरी मान्न बाध्य बनाइएपछि त्यही पनि हाम्रो समुदायका अग्रज बुद्धिजीवीहरूले यसलाई कसरी मनाउने थियो? एउटा हाम्रो रीतिरिवाज रहेपछि हाम्रो पछि भावी पुस्ताहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले एउटा शोकको हिसाबले दसैँ मनाएको देखिन्छ। किन भनेपछि प्रत्येक थारू गाउँमा जानुहोस्, त्यो गीत हेर्नुहोस्, गीत अहिले पनि यो
यो भूमिले हामीलाई रक्षा गरोस्, हामीलाई बचाओस्, हाम्रो पुर्खालाई यसरी मारिदियो भनेर त्यो गीत गाउँदै गएर आफ्नो भूमि थानमा गएर अन्त्येष्टि गरेर त्यस पछाडि आफ्नो जुन हाम्रो काजक्रिया गर्ने संस्कार संस्कृति हुन्छ, संस्कार संस्कृतिबाट पनि त्यो जब त्यो जुठो परेको बेलामा त्यो सिद्धिसकेपछि अन्तिम भइसकेपछि जुन अग्रज व्यक्ति हुन्छ, अग्रज व्यक्तिबाट ढोकसलाम खुलाइन्छ भनेर त्यो काजक्रिया बसेको बेलामा त ढोकसलाम गर्ने कुरो हुँदैन। त्यस प्रकारले हामीले त्यो काजक्रिया अन्तिम गरिसकेपछि दसैँको नवमीको दिनमा अन्तिम गरिसके पछाडि अग्रज व्यक्ति गाउँमा मटावा भन्ने उहाँको हातबाट हामीले टिका त्यो ढोक गरेर हामीले दसैँको त्यस पछाडि हाम्रो शोक मनाएर हामीले त्यसरी मनाउने चलन। ओके ओके घनश्यामजी, त्यसो भए तपाईँहरूले अथवा मङ्गोलहरूले जसरी दसैँ तिहार आफ्ना चाडबाड मनाउन् त अरूले मनाउने चाडबाडमाथि हस्तक्षेप किन? यो त दसैँ दशा हो भनेर यो उखान टुक्का जहिले पनि ध्रुव सत्य हुन्छ, यसलाई काट्न सकिँदैन। हेर्नुहोस्, दसैँ दशा हो भनेर नेपाली प्रचलनमा यो छाएको तपाईँ एउटा राष्ट्रिय मिडियाको हिसाबमा पनि प्रचलित भइराख्नु भएको छ सैगालीको खबरबाट। त्यस कारणले पनि दसैँ दशा हो किन भनिन्छ? यसैबाट पनि प्रश्न हुन्छ कि दसैँ एउटा दिग्भ्रमित कुरा हो, किन भनेपछि यो झुक्क्याएर छक्क्याएर एउटालाई मारेर अर्कोले खुसियाली मनाउने गरेपछि कसैलाई पनि सही हुँदैन। त्यस कारणले पनि हामीले दसैँ बहिष्कार गर्नुपर्छ। त्यसो भए आम थारू समुदाय अथवा थारूहरूले अबदेखि चाडबाड मनाउनु हुँदैन, दसैँ मनाउनु हुँदैन। दसैँ मनाउनु हुँदैन। दसैँ किन मनाउनु हुँदैन भनेपछि हाम्रो आफ्नै बाउ मर्दाखेरि हामी खुसियाली मनाउँछौँ भनेपछि उसले हिन्दूको धर्मग्रन्थ महाभारत रामायण गीतामा जस्तै अनार्य भनेर प्रस्तुत गरिएको छ भनेपछि आफ्नो अस्तित्व चाहिँ आर्य भनेर किन प्रस्तुत गरिएको छ? तपाईँहरूले अहिन्दू मूलवासी भनेर भन्नुहुन्छ भने तपाईँहरू अहिन्दू हो भने तपाईँ के क्रिस्चियन हो, मुस्लिम हो अथवा चाहिँ किराँत हो, बौद्ध हो, के हो त? तपाईँहरूको एउटा त पहिचान चाहियो नि। अघि आफै भन्नुभयो, चार्ल्स डार्विनले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ अस्तित्वविहीन यदि कुनै चिजको अस्तित्व रहँदैन भने त्यो विलय भएर जान्छ भन्नुभयो। भने तपाईँहरूको लडाइँ के को लागि? तपाईँ धर्मै छैन, स्क्रिप्ट छैन, लिपि छैन, केही पनि छैन भने यो लडाइँ के का लागि त? यो हामीले अब जस्तै थारू समुदाय किन पछाडि परिराखेको छ? अहिलेसम्म एउटा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 22वटा जिल्लामा थारू समुदायहरू बसिराख्नु भएको छ। सयौँ थारू बुद्धिजीवीहरू बसिराखेका छन्। थारू जस्तै कुन उसलाई मान्नुहुन्छ भन्ने कुरा गरिसक्नुभयो। अहिले भर्खरै गोपाल दहितले बुद्ध भनेको थारूका सन्तान हुन्, थारूका छोरा थिए बुद्ध भनेर पिएचडी गरिसक्नु भएको छ। त्यस कारणले पनि हामीले बुद्धलाई हामीले धर्म भनेर स्वीकार्दैनौँ। किन भनेपछि बुद्ध भनेको एउटा जुन वैज्ञानिक हिसाबले जुन चलिराखेको छ त्यसलाई अनुकरण गर्नुहोस्। जुन एक दिन जन्मेपछि मान्छे मर्नै पर्छ भनेपछि तपाईँहरूको धर्म छैन? हाम्रो धर्म छैन। भनेपछि गाई काटेर खान पाउनुपर्छ भनेर पनि तपाईँहरूको पूर्वीय क्षेत्रका चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले भनिरहनु भएको छ। भने गाई काटेर खानुहुन्छ अब तपाईँ? यो गाई काटेर रीतिरिवाज भनेको यस्तो हुन्छ, कुनै पनि चिजलाई यो अपहेलना गरेर गएपछि त्यसलाई अनुकरण गर्न अलिकति ढिला सुस्ती त हुन्छ नै। किन भन्नुहुन्छ खानुहुन्छ तपाईँहरू? त्यही त हो। यसमा गाई काटेको कुरा गरिहाल्नुभयो। अहिले भर्खरै हामी नजिकै यो भूमिथान हाम्रो थारूको भूमिथानमा यहीँनिर नजिकै प्रश्न पार्न सक्छु कि तपाईँको भूमिथानमा हाम्रो अहिले गाई काटेपछि 20 वर्ष जेल खानुपर्छ, संविधानको हिसाबले विपरीत हुन्छ। त्यस कारणले मात्रै गाई काटेर खान यो हराइएको हो भन्न म चाहन्छु थारू समुदायहरूलाई पनि। किन भन्नुहुन्छ? यसभन्दा अगाडि थारूहरूले पनि गाई काटेर खान्थे भन्न खोज्नु भएको हो। मतलब कानुन आएर मात्र रोकियो, कानुन हुन्थेन भने गाई खान्थे, कानुन नभएको बेला चाहिँ गाई खान्थे, अब पनि कानुनलाई अवहेलना गरेर चाहिँ खाइन्छ भन्न खोज्नु भएको हो। अहिले पनि खाइराखेको छ। देश विदेशमा रहेर पनि जस्तै माओवादीमा लाग्नुभयो कयौँ साथीहरू हाम्रै दाजुभाइहरू पनि माओवादीमा लागेर फेरि मङ्गोलमा प्रवेश गर्नुभएको छ। उहाँले पनि हामीले पनि स्वयं प्रचण्डले नै गाई काटेर खुवाएको हो, हाम्रै पार्टी भोजभटेरमा खुवाएको हो भनेर उहाँले पनि सहर्ष स्वीकार गरिसक्नु भएको छ। र हाम्रै भूमिथानमा पनि एउटा गुरै भन्ने पर्व हुन्छ। गुरै भन्ने पर्वमा गाईको टाउको खप्पर लगेर त्यहाँ पूजा गरिन्छ। किन गरिन्छ त? गाईको बलि दिने प्रथा भएर त्यस कारणले गर्दाखेरि गाईको बलि दिने बित्तिकै त जेल जानुपर्छ। संविधान विपरीत काम कार्य गर्नु भएन। त्यस कारणले गर्दाखेरि त्यसको टाउको मरेको खप्पर भए पनि लगेर हामीले काम चलाउनुपर्छ भनेर यसरी हामीले आफ्नो परम्परालाई पनि बचाइराखेका छौँ। र संविधानको विपरीत किन जाने? कुनै न कुनै दिन हाम्रो हक सुरक्षित गरिसकेपछि हामी सत्तामा पुगिसकेपछि यो प्रचलन फेरि पनि आउनेछ भन्दै म पनि यही भन्न चाहन्छु। भनेपछि तपाईँहरूको सत्ता आयो भने तपाईँहरूले जुन जुन इस्यु उठाउनु भएको छ त्यो लागू गर्नुहुन्छ। जस्तो झन्डा फेर्नुहुन्छ, गाई खान पाउने चाहिँ तपाईँहरू नियम राख्नुहुन्छ, बाहुन क्षेत्रलाई यो देशबाट लखेट्नुहुन्छ।
यो लखेट्ने भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि विधि विधानमा पर्दैन। छैन? प्रमाण देखाउन सक्छु म? यो मङ्गोललाई देशबाट तपाईँले प्रमाण देखाउँछु भन्नुभयो, मङ्गोलको विधि विधान लिएर आउनुहोस्, अहिले भर्खरै पनि हामी देखाउन सक्छौँ। तपाईँको नाराहरूमा विधि विधानमा एउटा लेख्या होला, तपाईँहरूले प्रचार गर्ने बेला चाहिँ के भनिरहनु भएको छ भने तपाईँको गोपाल गुरुङ, जसलाई मसिया मान्नुहुन्छ, जो नेसनल मङ्गोल अर्गनाइजेसनको चाहिँ संस्थापक समेत हुनुहुन्छ, उहाँले समेत बाहुन छेत्री भनेको चोरो डाका आङ्काजीसम्म हेरौँ र तपाईँहरू जस्ताको चाहिँ भनौँ न एउटा प्रदेश समितिसम्मको आउँदाखेरि तपाईँहरूको एउटा चाहिँ संस्करण के छ भन्दाखेरि बाहुन छेत्री भनेका चोर हुन्, लुटेरा हुन्, फटा हुन्, डाका हुन्, यिनीलाई लखेट्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ भन्ने मात्रै भर्सन आउँछ भने भाइचारा इत्यादिका कुराहरू तपाईँ आउँदैन। त्यसले गर्दा यदि तपाईँहरू सत्तामा जानुभयो भने त बाहुन छेत्रीका दिन छैनन्, यही भन्न खोज्नु भयो? त्यस्तो होइन, तपाईँले जुन कुरा निकाल्नुभयो बाहुन छेत्रीहरू चोर हुन्, फटा हुन्, डाका हुन् भनेर तपाईँले आफैलाई भन्दै हुनुहुन्छ। किनभने तपाईँहरूले भनेको कुरा यो, मैले मलाई भनेको होइन, नेसनल मङ्गोल अर्गनाइजेसनले आरोप लगाइराखेको कुराहरू हो यो। त तपाईँको अहिले भर्खर पनि युट्युबमा सर्च गरेर हेर्नु, सयौँको तपाईँको चाहिँ त्यस्ता भिडियोहरू आउँछन्। त्यसले गर्दाखेरि देखिसकेको कुरामा बहस गरौँ क्या घनश्यामजी। मैले भन्न खोजेँ तपाईँले आफै भन्नुभयो भनेर चाहिँ एकछिन थपडी बजाउनुलाई आफ्ना 4 जना मान्छेले बजाउलान्, एउटा कुरा हो। तर आखिर कुरा त आयो त, धेरै टाढो नजाउँ, तपाईँहरूको मध्यपश्चिमाञ्चल स्तरीय सभा हुने बेला पनि तपाईँहरूको चाहिँ त्यो कुरा आएको हो होइन? तपाईँको के समथिङ मेचे केन्द्रीय अध्यक्षले नै भन्नुभएको हो बाहुन छेत्रीहरू भनेका फटा चोर डाकाहरू हुन् भनेर। भने आइसकेको कुरा हो, आइसकेको कुरालाई चाहिँ के हो त, जब तपाईँले भन्नुभयो नि हाम्रो सत्ता स्थापना भइसकेपछि ती कुराहरू लागू हुनेछन् भन्नुभएको छ क्या तपाईँले। त्यसले गर्दाखेरि यदि त्यस्तो भयो भने बाहुन छेत्रीहरू लखेटिने हुन् अथवा नन मङ्गोलहरू लखेटिने हुन् भनौँ न, सभ्य शब्द प्रयोग गर्दा। मङ्गोल नेसनल अर्गनाइजेसनले जे हो त्यो सही सत्य मात्रै उजागर गर्छ। हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीलाई कहिले पनि गाली गर्दैन। यहाँको जो भूमिपुत्र हो उसले आफ्नो हक अधिकार स्थापना गर्न पाउनुपर्छ र आफ्नो अधिकार पाउनुपर्छ, आफ्नो मानवीय अस्तित्व संविधानमा कायम हुनुपर्छ र आफ्नो भावी सन्ततिलाई सुरक्षित गर्नुपर्छ। त्यो सबैको अनि तपाईँहरूले स्ट्राटेजी चेन्ज गर्नु भएको रहेछ, इट्स ओके, अति राम्रो कुरा। तपाईँहरूले हामी अहिन्दू भन्नुहुन्छ, तपाईँहरू हामीले अमुस्लिम अथवा गैर मुस्लिम अथवा गैर क्रिस्चियन गैर बौद्ध किन भन्नुहुन्न त? यो हिन्दू संस्कारमाथि चाहिँ के भनिएको छ भन्दाखेरि हिन्दू धर्म संस्कृतिमाथि तपाईँहरूले स्पष्ट आरोप के छ भन्दाखेरि नेसनल मङ्गोल अर्गनाइजेसनको प्रथम अधिवेशनको तपाईँको भिडियो हेर्नुभयो भने त्यहाँ तपाईँको प्रष्ट क्रस देखिन्छ, अर्थात् क्रिस्चियन धर्मको पवित्र सङ्केत क्रस चाहिँ त्यहाँ देखिन्छ होइन? भने त्यो ब्यानरमा क्रिस्चियनिटीको प्रचारक बनेर चाहिँ हिन्दू धर्ममाथि प्रहार गरेर भोलि बिहान नेपाललाई हिन्दू राष्ट्रबाट चाहिँ स्खलित गराएर क्रिस्चियनिटीतिर लाने हो कि भन्ने पनि एउटा आरोप छ। यो के हो त? यो तपाईँले सही कुरा राख्नुभयो सर। किन भनेपछि यो क्रिस्चियनिटी भनेर क्रिस्चियनको हामी कुनै पनि गर्दैनौँ, किन भनेपछि हामी प्रकृति पूजक हो। जस्तै अब तपाईँले जुन कुरा क्रिस्चियनको प्रष्ट रूपमा देखिएको छ भन्नुभयो, क्रिस्चियनको हाम्रो उसमा कुनै पनि हुँदैन। किन भनेपछि जस्तै हिन्दू विरोधी कुराहरू गर्नुभयो। हिन्दू विरोधी किन गर्छ भनेपछि मङ्गोलले जात जाति भन्दैन। हेर्नुहोस्, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ भनेर हाम्रो नारामा पनि आइराखेको हुन्छ। किन भनेपछि हिन्दू मान्न बित्तिकै हामी तल्लो जात पर्छौँ, शूद्रमा पर्छौँ। त्यस कारणले विरोध यहाँनिर हो, बाहुनवादको हो विरोध। हामीले त्यो बाहुन छेत्रीको विरोध गरिराखेको होइनौँ, हिन्दूवादको। जस्तै 4 जात 36 वर्ण, पृथ्वीनारायण शाह वैज्ञानिक हो र हामी उसको सहर्ष स्वीकार गर्ने? पृथ्वीनारायण शाह वैज्ञानिक हो भनेर कुनै पनि वैज्ञानिकले प्रुभ गरेको छैन नि त। यो राष्ट्रको निर्माता त हुन् नि उनी। राष्ट्र निर्माता कसरी हुन्छ? उहाँ एकजना हत्यारालाई राष्ट्र निर्माता भनेर हामी सहर्ष स्वीकार गर्न सक्दैनौँ। हेर्नुहोस्, यदि पृथ्वीनारायण शाह हुनुहुन्थेन भने त यो राष्ट्र चाहिँ एकीकृत हुन सक्थ्यो होला, अहिलेको स्वरूपमा आउँथ्यो होला। यो नेपाल राष्ट्रै थियो सुरु स्टार्टैदेखि। तपाईँको 2224 राज्य गर्दाखेरि पनि यो प्रान्त जस्तै 1 नम्बर प्रान्त 2 नम्बर प्रान्त भने जस्तो 1 नम्बर 2 नम्बर गर्दै यस्तै गन्ती गर्दै जाँदाखेरि 22वटा उसमा यस्तै फलानाले हेर, सानो छोराले हेर, ठुलो छोराले हेर, माइलो छोराले हेर भनेर 22वटा छोरा हुन सक्छन्। त्यस कारणले यसरी चलाइएको थियो भनेपछि उहाँको एउटा छलकपट षड्यन्त्रपूर्वक हिसाबले उहाँले घले राजालाई मार्नुभयो। सर्वप्रथम घले राजालाई मार्दै गएपछि आएर डङ्गी शरण राजा, यिनी राजा एक्ज्याक्टली तपाईँले पुर्खालाई घले राजा चाहिँ हाम्रा पुर्खा हुन् भन्नु भने अघि 3वटा कुरा गर्नुभएको थियो तपाईँले। रावणलाई मारियो जो मङ्गोलका पुर्खा हुन्, राइट। यसै गरी तपाईँको चाहिँ के छ भन्दा महिषासुरलाई मारियो जो मङ्गोलका पुर्खा हुन्। यसै गरी घले राजालाई मारियो द्रव्य शाहको पालामा, त्यो पनि के हो भन्दाखेरि मङ्गोलका पुर्खा हुन् भन्नुभयो। ल ठिक छ, मङ्गोलको परिभाषा के त त्यसो भए?
थारू पनि मङ्गोल हुने, तपाईँको चाहिँ मगर पनि मङ्गोल हुने, के छ भने कोचे मेचेहरू पनि मङ्गोल हुने, इभन तपाईँको शूद्र हिन्दू वर्ण व्यवस्थामा शूद्र दलितहरू भनिएका पनि मङ्गोल हुने भन्यो भने त्यो कसरी म्याच खान्छ त? तपाईँहरू कसरी त्यहाँबाट महिषासुरको सन्तान हुनुभयो त थारू समुदायको मान्छे? जब लिपि अलग छ, अष्टमीकी पर्व मान्नुहुन्छ, भूमि पूजन गर्नुहुन्छ भने कसरी तपाईँको यो चाहिँ यो कुतर्क भएन र भने? अष्टमीकी पर्व मान्नुहुन्छ भनेर अहिले भर्खरै भनिसक्नुभयो। अष्टमीको घोर विरोधमा जान्छ मङ्गोल नेसनल अर्गनाइजेसन, किन भनेपछि हामीले यो कुराहरू धेरै राम्रोसँग तपाईँ थारू भएको कारणले गर्दाखेरि मैले यो क्वेसन उठाएको, किनभने अहिले मेरो लागि प्रमुख भ्युवर भनेको चाहिँ थारू समुदायका व्यक्ति हुन् भन्ने म मान्यता राख्छु। किन भनेपछि अष्टमीको हामी घोर विरोध पनि गऱ्यौँ र अष्टमीको विरोध गरेर यहाँ अष्टमी पनि मनाएनौँ। किन भन्नुहुन्छ भनेपछि कृष्ण भनेको आर्यको सन्तान हो। कृष्ण भनेको 1608वटा गोपिनी थियो भनेपछि ऊ त एउटा रन्डो व्यक्ति हो नि त। रन्डो व्यक्तिको हामी पूजा गर्ने अझ पनि, अझ चेलीबेटी बलात्कार भयो भनेपछि अझ फेरि रुदै कराई गरेर पुलिस थानामा रिपोर्ट गर्न जाने। कृष्णको पूजा गर्छौँ भनेपछि बलात्कार गर्यो, उसले अर्को कान्छी स्वास्नी विवाह गर्यो भनेपछि 1608वटा उसले विवाह गरेका छ भनेपछि उसलाई अझ हामीले भगवान्को रूपमा पूजा गर्ने? ऊ त एउटा रन्डो हो, चरित्र बिग्रेको व्यक्ति हो भनेपछि उसको हामीले पर्व अष्टमीकी पर्व त्यागिसकेका मान्छे हौँ हामी भनेको। किन भन्नुहुन्छ भनेपछि सबै थारू समुदायकोले त्यागिसकेका हो कि तपाईँहरू 5-7 जना यहाँ जति हुनुहुन्छ त्यतिले मात्रै त्यागेको? किनभने तपाईँको भिडियो तपाईँको न्युजमा तपाईँहरू 5-7 जना नै देखिनु भएको छ। तपाईँहरू कार्यकर्ताले मात्रै त्यागेको हो, असल थारूले त्यागेको छ त? यस्तो हो, हिजोको दिनमा माओवादी जन्मिँदाखेरि पनि बाबुराम र प्रचण्डको मात्रै फोटो आउँथ्यो, दुईजनाको मात्रै व्यक्तिको फोटो आउँथ्यो। दर्शन भनेको बाटो क्लियर भइसकेपछि त्यहाँ हिँड्ने मान्छे त हजारौँ बन्छ। जस्तै महेन्द्र राजमार्ग भन्नुहोस्, महेन्द्र राजमार्ग बनाइदिइसकेपछि त त्यो बाटोमा त जस्तै महेन्द्र राजा मात्रै त हिँडेन, त्यसमा त हजारौँ तपाईँलाई मन लाग्यो तपाईँ पनि हिँड्न सक्नुहुन्छ। यो त मङ्गोल दर्शन हो, बाटो हो। हामीले बाटो क्लियर बनाइदिइसकेपछि त जो पनि आएर हिँड्न सक्छ नि त। त्यसमा लाखौँ पनि हुनसक्छ, करोडौँ हुनसक्छ, खरबौँ व्यक्ति पनि हुनसक्छ। देख्नुहुन्छ यो साङ्गठनिक हिसाबले मङ्गोल भनेको अब तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77वटा जिल्लामा स्थापना भइसकेको छ, आफ्नो जग बनाइसकेको छ भनेपछि अब आउँदो चुनावमा हेर्नुहुन्छ कतिपय 2-4 ठाउँबाट हामी जित हासिल गर्छौँ भनेपछि त्यस पछाडि राष्ट्रिय मिडियामा अहिले यो मिडियाले पनि हामीलाई पक्षपात गरिराखेको थियो। सायद दाङ जिल्लामा सायद तपाईँ फर्स्ट होला मङ्गोलको उत्थान गर्ने व्यक्ति भनेको। सैगाली खबरले नै पहिलो 30औं वार्षिक उत्सव मनाउँदाखेरि त्यतिखेर म जिल्ला अध्यक्ष थिएँ र हाम्रो जस्तै हामी मङ्गोल हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भन्दाखेरि भित्ते लेखन गर्दाखेरि हाम्रो 10औं जना 12औं जना यहाँ तुलसीपुरमा 4 जनालाई थुनेको थियो भनेपछि घोराइमा 10 जना थुनिएको थियो। किन भनेपछि के कति कारणले थुनिदिनु भएको छ भनेर हामीले गर्दाखेरि बहस गर्दाखेरि तपाईँहरूले हिन्दूको विरोध गर्नु पर्यो, हिन्दू चाड मान्दैनौँ भनेर भन्न त पायो नि त। यो त लोकतन्त्र हो, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हो। उसले हामीलाई जब जन्मिने बित्तिकै शूद्र दलित आदिवासी जनजाति बनाउँछ भनेपछि तपाईँहरूकै माग हो नि घनश्यामजी, तपाईँहरूकै माग हो त। हामी जनजाति होइनौँ, हामी त आदिवासी भूमिपुत्र हौँ भनेर तपाईँहरूले माग गर्नुहुन्छ। यतातिर चाहिँ फेरि हामी हिन्दू चाडबाड मान्दैनौँ होइन भन्ने कुराहरू पनि तपाईँहरू गर्नुहुन्छ। फेरि आरक्षण पनि तपाईँहरू नै खानुहुन्छ होइन। यो विरोधाभास पूर्ण भएन र भन्न खोजेको के आरक्षण त्यागिदिनुहोस् होइन भने हामी थारू पनि हौँ भन्ने यो माथि परे पनि काहीँ तल परे पनि काहीँ भने जस्तो त गर्नु भएन नि। एकदम सही कुरा गर्नुभयो अहिले चाहिँ। किन भनेपछि आदिवासी पनि भन्नुभयो, भूमिपुत्र पनि भन्नुभयो। आदिवासी भन्नु र भूमिपुत्र भनेको त आकाश र जमिनको कुरा जस्तै हो। हेर्नुहोस्, आदिवासी भनेको कुनै समय अलिकति अगाडिको त आएको तर यहाँको मूलवासी नभएको। जस्तै भूमिपुत्र त थारू कयौँ हाम्रो मान्छेहरूले के भन्छ, बुद्धिजीवीहरू एकदमै अग्रजहरूले के भन्छ, हामी भूमिपुत्र हो भनेर आफ्नो छोराछोरी सन्ततिहरूलाई सिकाइराखेको हुन्छ। तर त्यसको उल्टा गरेर हामी मूलवासी हो भनेर किन भन्न सक्दैन? हेर्नुहोस्, हरेक कुराहरू ठगिएको छ। जस्तै इङ्ग्लिस शब्दमा इन्डिजिनियस मिन त उत्पत्तिकर्ता भनेर जनाउँछ नि त। हाम्रो अग्रजहरूले अहिले डाङकै हिसाबले हेर्ने हो भने पनि हाम्रो आदिवासी जनजाति दलित भनेर जितेका सयौँ नेताहरू छन् यही लुम्बिनी प्रदेशबाट पनि। उहाँहरूले किन भनेपछि उहाँहरूको पछाडि बाहुन क्षेत्रीहरूको पछाडि लागेर म खाइराखौँ, मेरो मात्रै पेट भरियोस्, म आफ्नै मान्छेलाई कमारा बनाइराखौँ भन्ने हिसाबले उहाँहरू चाहिँ आफ्नो लागि मात्रै लड्नु भएको छ। त्यस कारणले गर्दाखेरि थारू मान्छेहरू पछाडि परे। जस्तै बाहुनको क्षेत्रीको विरोध भनेर भन्नुभयो। तपाईँहरूलाई पनि त आरोप छ नि, तपाईँहरू पनि त तिब्बतबाट भागेर आएका शरणार्थीहरूको गुलाम बनेर तपाईँहरू हिँडिरहनु भएको छ होइन। तपाईँहरू थारूहरू भूमिपुत्र भयो मानिराखेको छ, ल आदिवासी हो त्यो पनि मानिरहेको छ। त मङ्गोल कसरी हो त? यसलाई त कमसेकम प्रस्ट्याउनु पऱ्यो नि। हिन्दू राष्ट्र भनौँ न एउटा चाहिँ संस्कार अन्तर्गत कुनै बेलाको राक्षस महिषासुर, कुनै बेलाको राक्षस रावणलाई चाहिँ अहिले राक्षस वर्गलाई चाहिँ हाम्रा पुर्खा हुन् भनेर चाहिँ यो काइते कुरा गरेर हुन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो। अहिले हामी अस्तित्वविहीन हुँदै गएर हामी प्रलय हुने अवस्थामा पुगिसक्न लाग्छौँ। झन्डै यो जस्तै जनजाति बनाएको 31 वर्ष भयो भनेपछि 2046 सालमा बनाइयो भनेपछि आदिवासी बनाएको जम्मा 26 वर्ष भइराखेको छ। कसरी बनाइयो? जस्तै कहिले योभन्दा 46 भन्दा अगाडि हामीलाई के भनिन्थ्यो? मतवाले भनेर भनिन्थ्यो। मतवालेको अर्थ त पछाडि हाम्रो मान्छे शिक्षित हुँदै गयो। मतवाला भनेर चौधरी समुदायलाई त भनेन नि, अन्य समुदायलाई भनेको होला। तपाईँले अहिले पनि चौधरीलाई त्यो जाँड रक्सी खाएको भेटायो भनेपछि मतवाला हुन्, छोड्दे यसलाई, मतवाला हुन्, यिनीहरूको कामै भनेको जाँड रक्सी खाने हो भनेर तपाईँले अहिले जाँड रक्सी थारूले मात्रै खाँदैन नि त, अहिले त बाहुन छेत्रीले पनि त खान्छ त। हो, तपाईँ पनि यहीँनिर हुनुहुन्छ। यो मतवाला भनेर त्योभन्दा अगाडि थारूको के थियो त हेर्नुहोस्। संविधानमा त्योभन्दा अगाडि त मतवाला मात्रै थियो। संविधानमा मतवाला र आर्य मात्रै थियो। के भनेपछि दलित लेखिया थियो, 3टा मात्रै थियो। त्यस पछाडि अब मतवालाको शब्द प्रष्ट भइसकेपछि यो त जड्या भनेको हो, गाली गरेको हो भनेर सम्झिसकेपछि त्यस पछाडि अलिकति बुझ्यो है भनेर भनिसकेपछि 2046 सालमा मोहन विक्रम सिंह र सुरेश आले मगललाई दरबारबाट गराएर गोरखपुरमा, इन्डियाको गोरखपुरमा हरेक कामहरू नेपालको इन्डियामा लगेर किन गरिन्छ हेर्नुहोस्। यहाँनिर बाहुन छेत्रीहरू चोर हुन्, फटा हुन् भन्नुको कारण यहाँनिर प्रश्न पार्न चाहन्छु तपाईँले। नेपालको कार्य गर्नु छ भनेपछि नेपालमा किन गर्दैन? इन्डियामा गोरखपुरमा लगेर महेन्द्र राजाले किन गर्न लगाउनु, वीरेन्द्र राजाले किन गर्न लगाउनु भयो? गोरखपुरमा लगेर जनजाति बनाउनु भयो। जनजातिको अहिले प्रश्न भयो कि जन भनेको कमारा, जाति भनेको थरी थरी। हामी कसका कमारा, हामी त थरी थरी क्या। भनेपछि जनता भनेको पनि कमारा नै भने भयो त्यसो भए त हो। उहाँहरूको हिसाबले हामी मात्र यो राज्य सत्ता सञ्चालन गर्ने व्यक्ति हो, उहाँहरू चाहिँ सबै कमारा हो भन्ने हिसाबले जनजाति भनेर त्यसरी कमाराको हिसाबमा राखिदिनु। तपाईँहरूको एक्ज्याक्टली तपाईँहरूको परिभाषालाई सम्पूर्ण थारू समुदायले मान्न तयार छ त? एकदमै मान्न। आज नमान्ने यो वैज्ञानिक दर्शन हो। दर्शनको पछाडि आज नभएपछि भोलि बिस्तारै जाने हो। जस्तै मङ्गोललाई अघि के भन्नुभयो? विध्वंसात्मक बाहुन छेत्रीलाई हटाउने, मार्ने भन्ने कुरा गर्नुभयो। मङ्गोलले कहिल्यै पनि हत्या हिंसाको बाटो रोज्दैन। यदि हत्या हिंसाको बाटो रोजेको भए यो लोकतान्त्रिक पद्धतिलाई हामी चुनावमा लगेर, अस्ति भर्खरै मैले उपनिर्वाचन यहाँबाट क्षेत्र नम्बर 3 खबाट लडिसकेको व्यक्ति हो म। किन भन्नुहुन्छ भनेपछि त्यतिखेर नै मैले चुनाव लड्नुपर्ने आवश्यकता त थिएन। नत्र भनेपछि चुनाव नलडेर कुनै पनि व्यक्तिलाई मार्ने, तर्साउने गरेर पनि त सरकार कब्जा गर्न सकिन्छ। मङ्गोलकै तपाईँको चाहिँ नि केन्द्रीय नेतृत्वले के भनिरहेछ, के भन्नुभएको छ भन्दाखेरि हामीलाई हतियार उठाउन बाध्य नबनाइयोस् भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल आर्मी पनि क्रिएट गरिरहेछ कता कता भन्ने चाहिँ मिडियामा आइराखेको छ। भने निकट भविष्यमा चाहिँ सशस्त्र द्वन्द्वमा जाने अथवा हतियार उठाउने मिसनमा हुनुहुन्छ तपाईँहरू? यो मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि आत्तिने मात्तिने काम गर्दैन हेर्नुहोस्। किन भनेपछि 32औं अब स्थापना दिवस मनाउने उसमा गइराखेका छौँ। जनवरी 1 मा 32औं वर्षमा प्रवेश गर्छौँ हामी। 32औं वर्षसम्म हामीले यत्रो धैर्य धारण गरेर यसरी आइराखेका छौँ भनेपछि 18 वर्षसम्म नेपालमा चुनाव लड्न दिएन, आधिकारिक हिसाबले चुनावमा भाग लिन दिएन भनेपछि अन्तर्राष्ट्रिय मुद्दा जितिसकेपछि यहाँ बल्ल हाम्रो नेपालले घुँडा टेकिसकेपछि बल्ल सहर्ष स्वीकार गर्यो हेर्नुहोस्। त्यस पछाडि 2064 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनले बल्ल दर्ता पाइराखेको छ। र हामीले हत्या हिंसा किन गर्दैनौँ भन्नुहुन्छ भनेपछि अब हाम्रो भावी पुस्ताले जसरी भए पनि हामी 80% छौँ, 80%लाई त बुझाए मात्रै पुग्छ। हामीले एउटा चुनाव मात्रै जित्यौँ भनेपछि 2-4 जनाले मात्रै जित्यौँ भनेपछि मङ्गोलको आवाजहरू बुलन्द हुनेछ। 2-4 जनाले जित्ने बित्तिकै त मङ्गोलको हकहितको लागि सबै व्यक्तिहरू एकसाथ उठ्नेछन् यो देशबाट। अहिले त किन भनेपछि हाम्रा मेन अग्रजहरू जस्तै जितेका व्यक्तिहरू, जस्तै नेता सभासद बन्ने व्यक्तिहरू, उहाँहरूकै डलरबाट बाहुन छेत्रीकै उसबाट सञ्चालन हुनुभएको छ। उहाँहरूकै समानुपातिक दिएको भिख मागेको कोटाहरू खाएर उहाँ चाहिँ अलिकति अग्रज बनेर बन्नु भएको छ। उहाँको विरोध गर्ने बित्तिकै जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन 80% तपाईँको चाहिँ अहिन्दू मूलवासी मङ्गोलहरू नेपालमा छन् भनेर भन्नुभयो। यो डाटा चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भएको? यो कसरी सम्भव छ? यो भन्नुहुन्छ भनेपछि अहिले भर्खरै म थारू भएको हुनाले यो दाङ जिल्लाकै मात्रै कुरो गर्दैछु, नेपालको कुरो नजाउँ। दाङ जिल्लामा अहिले पनि हेर्नुहुन्छ भनेपछि 2022 सालभन्दा अगाडि दाङ जिल्लामा 100% थारू मात्रै थियो। किनभनेपछि कुनै पनि रोग बचाउनलाई कुनै पनि स्थानीय बासिन्दा 3000 वर्ष बसेको हुनुपर्छ। यो दाङ जिल्लामा झर्न बित्तिकै, पहाडतिरबाट झर्न बित्तिकै यहाँ मलेरिया, टाइफाइडहरू हुने गर्थ्यो। त्यस कारणले गर्दाखेरि यो ठाउँमा 2022 सालभन्दा अगाडि 100% थारू मात्रै थियो। 2021 सालमा भूमि सुधार भनेर झुक्क्याएर जस्तै बाहुन छेत्रीलाई ठग हो, चोर हो, फटा हो भनेर भन्दै हुनुहुन्छ नि, हो यसको विरोधी हो। यहाँनिर तपाईँलाई के सम्झाउन चाहन्छु भनेपछि यो भूमि सुधार भनेर झुक्काएर छक्काएर
यो थारूले बनाएको भूमिहरूलाई यो जङ्गललाई उर्वरा भूमि बनाएर बसेका थारूहरूलाई कसरी विस्थापित गर्ने त? तर राष्ट्रको नक्साङ्कन हाम्रो क्षेत्रफल कति छ भन्ने कुरा त यकिन हुनु पर्यो नि। त्यसमा पनि षड्यन्त्र देख्नुहुन्छ तपाईँहरू? यो तपाईँको सीमाको विवादको कुरा गर्नुभयो। सीमाकै कुरा गर्दाखेरि पनि अस्ति भर्खरै नेपालको यो ग्रेटर नेपाल भनेर त्यो नक्साको अलिकति बढाइ चढाइ गरिएको थियो। हेर्नुहोस्, किन भनेपछि बाहुन छेत्रीको काम भनेको ठगेर खाने मात्रै काम हो। हेर्नुहोस्, तपाईँलाई भनेको होइन। फेरि जुन मुख्य पदमा हुनुहुन्छ नि उहाँहरूलाई यो दर्शनले के देखाउँछ भनेपछि बाहुनवाद दर्शनले हामीले भनेको हल्लो जोत्ने होइन, हामी भनेको खाने मात्रै हो, भेटी खाने मात्रै हो। किन भन्नुहुन्छ भनेपछि यहाँको सबुत तथ्य प्रमाण पनि तपाईँले जति हामीले सरकारलाई कर बुझाइराखेका छौँ भनेपछि अप्रत्यक्ष कर जन्मदेखि लगाएर मृत्यु पश्चात पनि 10औं वर्षसम्म पनि आफ्नो काजक्रिया गराएको उसमा पिण्डको सट्टामा के दिने, खाद दिने, एकजोर सबै चिज दिने भनेर पिण्ड खाने बाहुनलाई दिनुपर्छ भनेर त्यो प्रक्रियाहरू चलाइराखेर जति हामी बुझाइराखेका छौँ सरकारलाई कर, त्यसको 4 गुणा कर बाहुनले खाइराखेको छ। हेर्नुहोस्, नदेखिने होइन। तपाईँहरूले त्यो नगरे पनि भयो नि। तपाईँले दसैँ मान्दैन नमान्नुहोस्, पिण्ड नदिनुहोस्, देल भनेर बाहुन तपाईँको घर घर आएको छ र? तपाईँको घरमा घनश्यामजी कुनै बाहुन पिण्ड दे मलाई चाहिँ खाट दे भन्न आएको छ? एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो। त्यो छैन, आज छैन। किन भन्नुहुन्छ भनेपछि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको नेपालको पहिलो माग मुद्दा हो। मङ्गोल नेसनल अर्गनाइजेसनले लिएर आएको, त्यस कारणले गर्दाखेरि यहाँ म बहस गर्न पाइराखेको छु, निर्धक्का साथ आफ्नो यो आवाजहरू बुलन्द गर्न पाइराखेको छु। किन भन्नुहुन्छ भनेपछि 2019 सालमा त हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्रमा ढाका टोपी नलगाए पनि नागरिकता बन्धन थियो। हेर्नुहोस्, किन अहिले तपाईँको के आधा कपाल पाल्नुहोस्, ढाका टोपी नलगाउनुहोस्, गोर्खा हेड लगाउनुहोस्, जिब्रे टोकी लगाउनुहोस्, किन नागरिकता बन्छ? हेर्नुहोस्, त्यस्तो समय हिन्दूको मात्रै देश थियो। त्यतिखेर हिन्दूको छोराले मात्र जागिर पाउने गर्थ्यो। किन त्यतिखेर हिन्दू राज्य हुँदाखेरि नेपालको बाहुन छेत्री मात्रै 98% हिन्दूको छोराले मात्रै बाहुन छेत्रीले मात्रै जागिरी पायो? त्यसको विरोधी हो। हेर्नुहोस्, हामी त्यस कारणले हामी हिन्दू जात मान्दैनौँ, हिन्दू मान्न तयार छैनौँ। हिन्दू मान्न बित्तिकै त अटोमेटिकली हामी शूद्र पर्यौँ नि त। शूद्र भनेपछि खुट्टाबाट जन्मेको शूद्रलाई तपाईँको किताबमै हेर्नु, शूद्रले धन र ज्ञान कमाउन नपाउने भन्छ। 21औं शताब्दीमा धन र ज्ञान कमाउन नपाएपछि अहिले लेखेको किताब हो र त्यो अहिले लेखेको किताब हो, हिजो आज लेखेको किताब हो र? हो, हिजो आज लेखेको किताब हो र भन्ने सही कुरा गर्नुभयो। जतिखेर हिन्दू राज्य भनेर थियो त्यतिखेर विरोध गर्न पाइँदैन। त्यसो भए त तपाईँले भने जस्तै तपाईँहरूको राज्य आयो भने पनि त हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई त लखेटी माग्ने होला नि त। तपाईँले त भन्नुभयो नि त, त्यो त तपाईँहरू बदलाको भावनाबाट प्रेरित भइरहनु भएको छ। हिजोको दिनमा यस्तो लेख्यो भने तपाईँहरू राज्य सत्तामा गइसकेपछि तपाईँहरूले पनि फेरि हिन्दूहरूलाई चाहिँ मासिने खालको विधान त बनाउनुहुन्छ। आखिर त्यही त देखियो नि, तपाईँहरूले बदलाको राजनीति गरिरहनु भएको छ भन्ने आरोप छ। यो बदलाको राजनीति कुनै पनि होइन। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि बदला भनेको के हुन्छ भनेपछि मार्ने, हत्या हिंसा गर्ने, त्यसलाई बदलाको राजनीति भनिन्छ। होइन, किन होइन, हतियार नै उठाउनुपर्छ बदला लिनलाई भन्ने होइन। तपाईँहरू राज्य सत्ता कब्जा गरिसकेपछि होइन, बाहुन छेत्री भनाउँदाहरूले चाहिँ पढ्यो भनेपछि उनका आँखामा चाहिँ सुइरो हालिदिनु भनेर विधान बनाउनु भयो, संविधान नै संशोधन गर्नुभयो भने त आखिर त्यो अनुसार त हुने भयो त। कुनै बाहुनले पढ्नलाई देख्यो भने त आँखामा सुइरो हालिदिनु त हुनुभयो त। र अर्को कुरा, अहिले तपाईँको लोकतन्त्र प्राप्ति भइसकेपछि इभन धेरै पछाडिको कुन कालखण्डमा तपाईँको चाहिँ तपाईँ अहिले कति वर्ष हुनुभयो? अहिले म 38 वर्ष। 38 वर्ष हुनुभयो। यो तपाईँ 38 वर्षको दौरानमा कुन दलितले तपाईँको चाहिँ पढिकन त्यसको कानमा चाहिँ तपाईँको सिसा पगालेर हालिदिएको कहीँ देख्नु भएको छ? कहीँ उदाहरण कुनै न्युज सुन्नु भएको छ? 38 वर्षको उमेरसम्म भने आजभन्दा जसको इतिहासै छैन, कल्पनै छैन, महिषासुरलाई तपाईँको चाहिँ हाम्रा पुर्खा भन्ने, रावणलाई हाम्रा पुर्खा भन्ने होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ घले राजालाई हाम्रो पुर्खा भन्ने, अनि किताबमा लेखेको कुरा त जस्तो सती प्रथा थियो कुनै बेला, अहिले पनि सती प्रथा अन्तर्गत चाहिँ महिलाहरूलाई मारियो भनेर भन्न सक्ने आधार छ र राजा? हो, एकदमै राम्रो कुरा गर्नुभयो। किन भनेपछि यो तपाईँको सैगाली खबरलाई हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भनेपछि यस्तै मिडियाले गर्दाखेरि हर कोही लुकेको कुराहरूलाई अगाडि ल्याओस् भन्ने चाहना हुन्छ र म कसरी अगाडि बढाउँ भन्ने पनि इच्छा आकाङ्क्षा हुन्छ। यो जगतमा अहिले कसरी हुन्छ त्यो अब वर्णभेदको कुराहरू आइराखेको थियो, अघि आर्य र मङ्गोलको कुरा आइराखेको थियो। किन भन्नुहुन्छ भनेपछि कसरी आँखा फोर्यो, कसरी सुइरो घोच्यो, त्यो नदेखेको कुरा भन्नुभयो। हिजोको दिनमा
राणाकालमा राणा हाम्रो सन्तान भइदिएको भए किन हामीलाई पढ्न दिएन, किन शिक्षित हुन दिएन? 104 वर्षसम्म जहाँ राणाको बेलामा त बाहुन छेत्रीले पनि त कहाँ पढ्न पाएको थियो, कहाँ स्कुल थियो र? आखिर अवस्था त एउटै थियो नि, बनारसै गएर पढ्नुपर्ने बाध्यता थियो। तपाईँले जस्तै भन्नुभयो मङ्गोल भनेपछि आँखा फोडिदिने, मङ्गोल सुनेपछि ऊ कानको जाली फुटाइदिने, मङ्गोल भन्ने शब्द बोल्ने मान्छेको जिब्रो काटिन्थ्यो भनेर पनि अगाडि नै भनिसकेँ मैले। किन भनेपछि 104 वर्षसम्म जहानिया शासन राणा शासनमा पनि उहाँहरूलाई कसले समेट्थ्यो भनेपछि महाभारत रामायण गीता किताबमा पनि आर्य भनेर उहाँको धर्मग्रन्थमा पनि आर्य लेख्या छ। हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि त्यो किताब उहाँहरूले छुट्टा छुट्टै जेसुकै गरे तापनि उहाँहरूलाई चाहिँ आर्यले समेटिराखेको ठिक छ, तपाईँको त्यो तर्क लगभग दोहोरिरहेछ। अब अलिकति सामाजिक एसिमिलेसनतिरका कुरा जाउँ। पहिला थारू समुदायमा के चलन थियो भन्दाखेरि छोरी दिने त्यही घरबाट छोरी लिने थियो होइन। अब त्यस्तै प्रकारका सांस्कृतिक कुराहरू छन्, जस्तो कि थारू समुदायको चेलीबेटीलाई पहाडी समुदायकोले पनि विवाह गर्नुभएको छ। कतिपय सिधा भनिदिउँ न, थरुनीलाई बाहुनले पनि बिहा गरेको छ, बाहुन छेत्रीले, बाहुन छेत्रीको छोरीलाई चाहिँ थारूले पनि बिहा गरेको छ भने यो एक प्रकारले यसरी मिलेर गएको समुदायमा अब के गर्ने त? छोरीबेटी फिर्ता गर्ने, अब चाहिँ एकदम कित्ताकाट गरेर चाहिँ तपाईँको चाहिँ भनौँ न एक प्रकारले कि त मङ्गोल छ कि त भनेपछि हिन्दू बाहुन छेत्री छन् भनेर चाहिँ अब लडाइँ लड्नुपर्ने हो। यो तपाईँको स्टार्टिङ फेजदेखि नै यो भइराखेको छ। जुन तपाईँलाई एउटा कुरा प्रश्न के पार्न चाहन्छु भनेपछि प्रत्येक अहिले पनि राज्य सत्तामा भएको आर्यहरू पनि किन मङ्गोलका छोरीहरू विवाह गरेर काठमाडौँ दरबारमा बसिराखेका छन्? किन बस्या छन् त? किन बस्या छन्? यो प्रश्न तपाईँलाई हो, यो प्रश्न तपाईँलाई हो, किन बस्या छन् त? यो मङ्गोल किन आइराखेको छ भन्नुहुन्छ भनेपछि जस्तै माओवादी अहिले आएर विलय भयो, के कारणले विलय भयो भन्नुहुन्छ भनेपछि उहाँले पनि उहाँको प्रकाश दाहाल छोराले पनि प्रचण्डको प्रकाश दाहालले पनि लास्ट श्रीमती बिना मगरलाई किन विवाह गर्नुभयो? त्यो त किन गर्नुभयो? यो अब हामी मङ्गोलसँग एकैबद्धता भएनौँ भनेपछि हामीलाई कुनै दिन गाह्रो पर्दैछ है भन्ने कुराहरू मार्गनिर्देश गर्दैछ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि पनि प्रचण्डहरूले पनि सही हिसाबले म कम्युनिस्ट हुँ भन्ने हिसाबले जानुभएको थिएन। हिजोको दिनमा उहाँको वक्तव्य हेर्नुहोस् अहिले पनि युट्युबमा। किन भनेपछि संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्नुपर्छ, बेच्ने थलो हो संसदीय व्यवस्था भनेको मान्छे। अहिले उहाँ आफै संसदीय व्यवस्थामा बस्नु भएको छ भनेपछि त उहाँलाई के भन्ने, कुकुर भन्ने कि मान्छे भन्ने? के भन्नुहुन्छ त तपाईँहरू? के भयो हिजोको दिनमा 10 वर्षीय सशस्त्र द्वन्द्व गरेर तत्कालीन नेपाली कङ्ग्रेसको सर्वोच्च कमान्डर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 62-63 को आन्दोलन भयो। त्यसभन्दा अगाडि 36-46 7 सालका आन्दोलनहरू भए। त्यो आन्दोलनको बेलामा नेसनल मङ्गोल अर्गनाइजेसन भन्ने कहाँ थियो, कुन ठाउँमा थियो? कहिले कुनै ठाउँमा चाहिँ नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनमा कहीँतिर नेसनल मङ्गोल अर्गनाइजेसनले रौँ बराबर योगदान दिएको कहीँतिर छ? इतिहास छ? सही कुरा गर्नुभयो हो। यसरी मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसमा साथ दिएन भन्ने कुरा गर्नुभयो, एकदमै दिएन मैले भन्न। यो त इतिहास कुरा गरिरहेको छौँ हामीले। कहीँतिर दिएको उदाहरण छ भने मैले छ उदाहरण कहीँतिर दिएको उदाहरण छ? अहिले एकदमै सही कुरा ल्याउनु भयो। किन भनेपछि अहिलेसम्म हामीले मङ्गोलले बाहुन छेत्रीकै पछाडि लागेर पछाडि कमारा हरुवा चरुवा मात्रै बनेका छौँ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बनेर सबै थारू समुदायभित्रै पनि महत्त्वमा जसको बेचबेगारी चौधरी समुदायले गर्नु पर्थ्यो कि पर्थेन? कुलो पानीदेखि लिएर तपाईँको चाहिँ घर बनाइदिनदेखि लिएर खेतीबाडी गरिदिनु पर्थ्यो त महत्त्वमाको। त्यो पनि महत्त्वमा पनि बाहुन हो भन्न खोज्नु भएको? महत्त्वमा बाहुन होइन। किन होइन? बेचबेगारी तपाईँको चाहिँ हरुवा चौरा घरमा कमाइया कमरेड त थारूले पनि राखेका छन् नि, राखेका छैनन्? छन् त। भनेपछि आखिर बातको कुरा गर्ने अघि तपाईँले बातको कुरा गर्नुभयो। त्यस्तो संस्कार राख्ने चाहे थारू होस्, चाहे बाहुन होस्, चाहे मुसलमान होस्, चाहे बौद्ध होस्, जो पनि ब्राह्मणवाद अन्तर्गत पर्छ त्यसको विरोध गर्छन् भनेर तपाईँले भन्न नसकेर थारूलाई पनि बचाइहाल्ने। त्यो जस्तोसुकै सामन्ती थारू भए पनि के हो भन्दाखेरि त्यो चाहिँ मङ्गोलै हो फेरि, है? त्यही हो भन्न खोजे? होइन, एकदमै पनि मङ्गोलले त्यस्तो काम गर्दैन। हेर्नुहोस् किन भनेपछि यो थारू र चौधरीको बिचको पनि अघि भर्खरै हाम्रो फरक छ। त्यसो भए तपाईँ थारू कि चौधरी? म थारू हो एकदमै। हेर्नु चौधरी होइन। म चौधरी होइन। किन भन्नुहुन्छ भनेपछि मेरो बाउको नागरिकतामा आमाको नागरिकतामा थरुनी छ।
थारू ठहरुनेको एकदमै षड्यन्त्रपूर्ण खेल भनेको यहाँनिर भएको छ थारूहरूको। किन भनेपछि डिभाइड एन्ड रुल, किन भनेपछि थारूबाट पनि अहिले कोही दहित लेख्छ, कोही पछलडेङ्गा लेख्छ, विभिन्न आफ्नो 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 ओरिजिन लेख्न थाल्यो नि त उसले। थारू भित्रै पनि म पछलडेङ्गा हुँ, म चाहिँ नि दहित हुँ, म चाहिँ नि उल्टे हुँ, उसले आफ्नो पहिचान खोज्न थाल्यो, आफूले उसको कुलदेवता खोज्न थाल्यो, आफ्नो पुर्खा खोज्न थाल्यो, मेरो यो रहेछ, हाम्रो हाँगो यहाँनिर रहेछ भनेर खोज्न थाल्यो। जस्तो मङ्गोल तपाईँहरूले चाहिँ नि आफ्नो पहिचान खोजिरहनु भएको छ, त्यस्तै दहितले आफ्नो चाहिँ नि पहिचान खोज्दाखेरि तपाईँलाई के आपत्ति भयो? त्यस्तो आपत्ति होइन। हेर्नुहोस्, यसमा भनेको डेन्जर रहस्य लुकेको छ। हेर्नुहोस्, यो षड्यन्त्र पनि बाहुन छेत्रीले गर्दा षड्यन्त्र हो एकदमै 100%। किन भन्नुहुन्छ भनेपछि सुन्नुहोस्, थारूले दहित लेख्नु पनि बाहुन छेत्रीको षड्यन्त्र हो, उल्टे हावा लेख्नु पनि बाहुन छेत्रीको षड्यन्त्र हो, र तपाईँले आफू थारू हुँ भनेर भन्दै गर्दाखेरि पनि तपाईँलाई थारू भन्न बाध्य पनि बाहुन छेत्रीले पारे, यही भन्न खोज्नुभयो होइन। एकदमै थारूबाट चौधरी हुनु, अर्को थर्म कन्भर्ट हुनु भनेको एकदमै बाहुन छेत्रीको हात 100% हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेपछि सिडिओ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थारूको कुनै पनि सिडिओ छ भनेपछि अहिले भर्खरै प्रमाण लिएर आउनुहोस्। किन भन्नुहुन्छ भनेपछि नागरिकता दिने सिडिओको मात्रै हात हुन्छ यसमा, जिल्लाबाट नागरिकता पाउने सिडिओको हात हुन्छ यसमा फुल्ली। थारू त थिएन, थारूको छोरालाई कसरी चौधरी बनाइयो? यो पनि दरबारबाट एकदमै षड्यन्त्रपूर्वक हिसाबले झिकिएको छ। हेर्नुहोस्, यो हेर्नुहुन्छ भनेपछि नेपालमा थारू सबभन्दा फर्स्ट कन्भर्ट भएको भनेको परशुनारायण चौधरीबाट भएको छ। हेर्नुहोस्, किन भनेपछि दरबारको त्यो सल्लाहकारसम्म पुगेको व्यक्ति ऊ आफू खान पाएर पनि ऊ चौधरीमा कन्भर्ट भएको छ। भनेपछि थारू समुदायबाट पनि अगाडि बढेकाहरू सबै सामन्ती, घुसखोरी, बाहुन छेत्रीका दलालहरू हुन्, त्यही भन्न खोज्नु भयो। कालोलाई कालो, गोरोलाई गोरो। एक्ज्याक्टली घनश्यामजी एकदम तपाईँको मुखबाट परशुनारायण चौधरीको नाम मैले ल्याएको होइन, तपाईँको मुखबाट निक्लिएको छ, राइट हो कि होइन? राइट हो, तपाईँको मुखबाट निक्ल्या हो नि। मैले परशुनारायण चौधरीजीको नाम ल्याएको त छैन। तपाईँलाई एउटा कुरा मैले बोल्नुहोस्, म दिन्छु, अझै 2 घन्टा बहस गरौँ, केही छैन। हजुर, आज पुगेन, भोलि आउँछु, म पर्सि आउँछु, गरिराखौँ। हजुर, तपाईँको कुरालाई बिचमा रोकेर बोल्न दिइन भन्नेमा पार्दैन। हामी 2-4 घन्टा बहस गरौँ, फेरि पनि गरौँ। अहिले तपाईँले के भन्नु आफै भन्दाखेरि परशुनारायण चौधरी तत्कालीन राज समिति स्थायी परिषदको सभापति समेत हुनुभयो, राइट हुनुभएको हो नि। थारू समुदाय भन्नुहोस् अथवा चौधरी समुदाय भन्नुहोस् अथवा थारू समुदाय नै भनौँ, थारू समुदायबाट त्यो तहसम्म राजासँग प्रत्यक्ष वार्तालाप गर्ने स्थानसम्म त एउटा थारूको बच्चो पुगेको रहेछ त। त्यो किन पुग्यो भन्दाखेरि आफ्नै स्वादले पुग्यो। बाहुन छेत्रीको गुलामी गरेर चाहिँ त्यहाँसम्म के पर्यो भन्दा उसले आफ्नो स्वादले आफ्नो भुँडी भर्नलाई पुग्यो, यही भन्न खोज्नु भयो होइन? राइट, एकदमै राइट। अहिले चाहिँ सही कुरा गर्नुभयो। किन भनेपछि यसमा झुक्क्याउने छक्क्याउने ठग्ने त्यही भएर बाहुन छेत्री एउटालाई भनेपछि जुन मुख्य नीति बनाउनलाई भनेपछि तपाईँहरूलाई पनि दोष आउनु स्वाभाविक कुरो हो। किन भनेपछि म मङ्गोल, तपाईँ आर्य, दुईजनाको बहस भइराखेको छ। किन भन्नु अहिले वर्तमान सरकारका विभिन्न चाहिने तपाईँको चाहिने राई, लिम्बू, मगर थर गरेका, चौधरी थर गरेका मन्त्री सभासदहरू छन्। यिनीहरूलाई के भन्नुहुन्छ? यिनीहरू पनि बाहुन छेत्रीले चाहिँ भनौँ न को षड्यन्त्रमा परेर आफ्नो भुँडी भर्नलाई आउन् भन्न खोज्नुहुन्छ? त्यो दया मायाको त्यो फालेको हड्डी लुछाचोडी गर्नलाई मात्रै बसेका हुन्। उहाँहरूले गर्दाखेरि हाम्रो हक कुनै पनि सुरक्षित हुँदैन। एउटा कुरा के भन्न चाहन्छु भनेपछि अहिले भर्खरै दङ्गीशरण राजाको दरबारमा त्यसलाई खाली छोडेर चखौरामा लगेर राखिएको छ। किन भनेपछि यतिसम्म झुटको खेती गर्छन् भन्नुहुन्छ भनेपछि बाहुन नभए पनि बाहुनबाट परिचालित एउटा सदस्य हो, एजेन्ट हो, दलाल हो, त्यही भन्न चाहन्छु म। किन भनेपछि यदि सही सत्य तथ्य काम गर्थ्यो भनेपछि सुकौराको दङ्गीशरणको दरबारलाई यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दाङमा थारू राजा थियो है भन्ने कुराहरू हेर्न आउनको लागि त उहाँहरू त कहाँ झुक्किने भयो? थारू राजा दङ्गीशरणको दरबार त कहाँ छ? चखौरामा छ। सुकौराको त नाम निशानै मेटियो नि त। गलत संस्कार, गलत चिज त देखाउनु भएन नि त। त्यसो भए एउटा प्रश्न गरौँ ल, दाङकै सेरोफेरोमा लगाएर प्रश्न गरौँ। दङ्गीशरण राजालाई मान्नुहुन्छ थारूकै वंशज हो? एकदमै राइट, थारूकै वंशज हो एकदम। अनि मङ्गोल पनि होला? मङ्गोल एकदमै मङ्गोल रेसको हो। 3वटा रेस हुन्छ, कि त आर्य भन्नुपर्छ, कि मङ्गोल भन्नुपर्छ, कि नेग्रो भन्नुपर्छ। यो 3वटा रेसमा गएन भनेपछि त्यो मानव अस्तित्वमा हुँदैन। त्यसलाई जेसुकै गरे तापनि हुन्छ। त्यस राजनीतिक तर्क हो त नि। लास्टमा रामलाई पनि मङ्गोल बनाइदिनु के साथीहरूले। ओके दर्शकवृन्द, हामीले लुम्बिनी प्रदेशका प्रदेश समितिका सदस्य, नेसनल मङ्गोल अर्गनाइजेसनका लुम्बिनी प्रदेशका प्रदेश सदस्य घनश्याम चौधरीसँगको यो एक्सक्लुसिभ अन्तर्वार्ता तपाईँको लागि प्रस्तुत गऱ्यौँ।
जस्तो लागेको छ उहाँको विचार जस्ताको तस्तै कमेन्ट मार्फत हामीलाई बताउनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र नेसनल मङ्गोल अर्गनाइजेसनका विभिन्न पदहरूमा पदासीन व्यक्तित्वहरूसँगको निरन्तर अन्तर्वार्ताको क्रमलाई हामी जारी राख्नेछौँ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।